पर्छ यो रोगको निदान खोज्नुपर्छ। लिपुलेक नेपालको थियो, नेपालको हो। कालापानी नेपालको थियो, नेपालको हो। र चाहिँ लिप्पियाधुरा नेपालको थियो, नेपालको हो। र अहिले पनि भनेदेखि यो भन्दा पछि के हुन सक्छ भन्ने हामीले त इमेजिन पनि गर्न सक्दैनौँ। सरकारले गर्ला त कुटनीतिक पहल गर्नुपर्छ, विश्वास लाग्छ गर्नुपर्छ, गर्ला त्यो हाम्रो अनुमान हो, गर्नुपर्छ। र सरकारले त्यो कुटनीतिक पहल गर्नको लागि जनताहरू यसरी साथ दिन सक्छन् भनेर पनि आइरहेका छन्। अहिले हामी उत्रिएको चाहिँ भारतले जुन अतिक्रमण गरिरहेछ हाम्रो आफ्नो भूभाग, त्यसको विरुद्ध पनि हो। तर त्यो सँगसँगै सरकारलाई कुटनीतिक पहल थाल्नुपर्छ है, कुटनीतिक पहल थाल है सरकार भन्नको लागि पनि हो। हाम्रै सरकारमाथि हाम्रै सरकारबाट हाम्रो राजनीतिज्ञहरूबाट हामीलाई विश्वासघात हुन भएन। अहिले देखिरहँदाखेरि चाहिँ धोका भएको जस्तो अनुभव भएको छ। त्यसो त तपाईँ सरकारलाई सहयोग गर्न आउनु भएको छ, सरकारले त उल्टै धरपकड गर्यो। मैले त फर्स्ट टाइम एउटा 10 डिसेम्बरकै दिनमा पनि जब भारतले समग्र लिप्पियाधुरा, कालापानी र लिपुलेकलाई आफ्नो भूभागको रूपमा चित्रित गरेर नक्सा प्रकाशन गर्यो, त्यसको विरुद्धमा हामी सडकमा उत्रिएका थियौँ। भारतीय दूतावास अगाडि प्रदर्शन भएको थियो र 10 डिसेम्बरका दिन मानवाधिकार दिवसका सन्दर्भमा शान्ति समाजका 16वटा भन्दा बढी शाखाहरूले प्रदर्शन गरेका थिए देशभरि। त्यसमै 26वटा जिल्लामा ज्ञापन पत्र दिएको थियो र सरकारलाई भनिएको थियो कि तपाईँले श्वेतपत्र जारी गर्नुहोस्। कूटनीतिक तहमा तपाईँले के गर्नु हो? हाम्रो सीमा मिचिँदाखेरि राजनीतिक पार्टीहरूले आफ्ना सम्बन्धहरूलाई विस्तार गरेर भारतमा कति प्रभाव गरे, नागरिक स्तरमा हामी अघि बढ्छौँ र हामीलाई दुःख छ हाम्रो देशको सरकारले हाम्रो नक्सा पनि प्रकाशित गर्न सकेन। त्यो देशप्रतिको धोका हो। दोस्रो कुरो चाहिँ हाम्रो राजनीतिक समाज पनि जागरुक हुन सकेन र अहिले जुन घटना घट्यो, हामीले भारतीय दूतावास मार्फत आग्रह गऱ्यौँ। सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यूसँग पनि आग्रह छ, महामहिम नरेन्द्र मोदीसँग पनि, नरेन्द्र मोदीज्यूसँग हाम्रो आग्रह छ, तपाईँ मुड हुँदै जानुभएको छ, मुडता होइन, त्यसले मुठभेडलाई निम्ति आउँछ। तपाईँले विवेकको प्रदर्शन गर्नुपर्छ। कालापानी समस्याको समाधान तपाईँले खोज्नुपर्छ महामहिम मोदीले। र नेपालको सरकारलाई पनि हामीले अनुरोध गरेका छौँ। त्यो अनुरोध के हो भने तपाईँहरूले चाहिँ देशको सार्वभौम सत्ताभन्दा माथि केही पनि हुँदैन। तपाईँहरूले आफूले गरेका प्रयास श्वेतपत्र जारी गर्नुहोस्। त्यसैले पर्सि 1 बजे अर्थात् पर्सि बिहिबार 1 बजे हामी माइतीघर मण्डलामा शान्ति समाजको तर्फबाट फेरि अर्को धरना प्रदर्शन गर्दैछौँ। फेरि यसरी समात्नुहुन्छ नि त? समात्नै उहाँहरूको कुरो। हामी 10 वर्ष भए पनि जेल बस्छौँ। हामी अगाडि बढाउँछौँ यो अभियानलाई, किनभने विगतमा हामीलाई त्रास थियो। पहिलो स्टेपमा नक्सा निकालियो नेपालको भूमि मिचेर, जुन वर्षौँदेखि मिचिरहेको छ। तपाईँले अर्काको जमिन डकैती गर्नुभएको छ, कब्जा गरेर तपाईँको नाममा सारिँदैन, सार्ने प्रयत्न भयो। अहिले हामीले भन्यौँ दोस्रो कदम के हुन्छ, त्यसैले हामी सडकमा गएका थियौँ। हामीलाई सोख थिएन 26 जिल्लामा ज्ञापन पत्र दिने, 15-15वटा जुलुस गर्ने सोख थिएन। दोस्रो कदम बाटो खन्यो इन्डियाले, तेस्रो कदम अहिले उद्घाटन गर्यो लकडाउनको बेलामा, चौथो कदम के हुन्छ त्यो खतरनाक छ। त्यसैले त्यो खतरालाई रोक्नको लागि पनि समस्त भारतीय जनतालाई आह्वान गरेका छौँ हामीले नागरिक स्तरमा। हेर्नुहोस्, हामी तपाईँको देशको सरकारले मिचाहा प्रवृत्ति गरेर हाम्रो भूमिलाई लुट्दाखेरि हामी सडकमा आयौँ। त्यसको नागरिक स्तरमा छुट्टै दबाब हुन्छ भारतमा। त्यसैले हामी प्यारेलल रूपमा नागरिक स्तरबाट दबाब सिर्जना गर्दैछौँ। तर दुःख छ हाम्रो देशको सरकार यो इस्युमा चाहिँ बोल्नै सक्दैन। किन बोल्न सक्दैन? देशको नक्सा निकाल्न नसक्नेले देशको सार्वभौम सत्ताको संरक्षण कसरी गर्छ? प्रश्न यो हो। त्यसैले हामी फेरि बिहिबार 1 बजे हामी माइतीघर मण्डलामा भेला हुन्छौँ। हामी डिस्टेन्स मेन्टेन गरेरै जुलुस गर्छौँ र हाम्रो अभियान जारी रहन्छ। समस्या त नयाँ होइन होइन, राजाको पालादेखि अहिलेसम्म आएको समस्या हो। सबै सरकारको पालामा अब हजुरको राम्रो अनुभव छ। यो अहिले यो बाहिरबाट हजुरले धेरै देखिसक्नु भएको छ। यसलाई कसरी हेर्नुहुन्छ? अहिले आएर मात्र आवाज, रोग 60 वर्ष पुरानो होस् कि 6 महिना पुरानो होस्, रोगको निदान खोज्नुपर्छ। यो रोगको निदान खोज्नुपर्छ। लिपुलेक नेपालको थियो, नेपालको हो। कालापानी नेपालको थियो, नेपालको हो। र चाहिँ लिप्पियाधुरा नेपालको थियो, नेपालको हो। भारत वार्तामा बस्न किन आनकान गरिरहेको छ भने भारतसँग कुनै पनि प्रमाण छैन ती भूभाग भारतको भन्ने। त्यस कारणले हाम्रो आग्रह अहिले यतिमै सीमित छ कि महामहिम मोदीज्यूलाई तपाईँ दक्षिण एसियाको शान्ति खलबल्याउँदै हुनुहुन्छ, तपाईँ मुठभेडलाई निम्त्याउँदै हुनुहुन्छ। यसको दीर्घकालीन दुष्प्रभावको बारेमा सोच्नु नै भएको छैन। हामी नागरिक स्तरमा भारत र नेपालका जनताको मित्रता प्रगाढ हुनुपर्छ भन्ने पक्षका मान्छेहरू हौँ। त्यसैले नागरिक स्तरमा भारतमा जो छन्
उनीहरूले पनि हामीप्रति ऐक्यबद्धता व्यक्त गर्छन् भन्ने हाम्रो विश्वास छ। हामी एक्लै चाहिँ छैनौँ, किनभने यो स्वाभिमानको सङ्घर्ष हो। स्वतन्त्रता, स्वाधीनता र स्वाभिमान, यो राष्ट्रिय स्वाभिमानको सङ्घर्षमा हाम्रो अभियान जारी। ओली सरकारले एउटा प्रतिरोध एउटा पत्र त पठाउन सकेका छैन, कसरी मुठभेडको स्थिति सिर्जना होला? मुठभेड भनेको भारतले मुठभेड निम्ति आएको हो। भारतले मुठभेड निम्ति आइरहेको छ दक्षिण एसियामै। त्यसले हाम्रो आग्रह सरकार जस्तो भएर प्रस्तुत हुनुपर्छ। राजनीतिक दलहरू अग्रपङ्क्तिमा आउनुपर्छ। उनीहरूको जुन सम्बन्ध छ भारतका पार्टीहरूसँग, उनीहरूले भन्नुपर्छ, दोहोरो संवाद गर्नुपर्दछ र वार्तामा बसेर ट्राइब्युनल गठन गरेर हुन्छ या अन्य हिसाबले यसको समाधान खोज्नुपर्छ। यसको चाबी मोदीज्यूको हातमा छ, महामहिम मोदीकोमा। उहाँले यो चाबीलाई उघार्नुपर्छ। 60 वर्षदेखि नेपालको भूमि जुन कब्जामा छ भने पनि अब फिर्ता गर्ने बेला आयो। त्यसैले निर्णायक तवरमा नेपाली नागरिकहरूले पनि अहिंसात्मक तवरले आफ्नो आवाज बुलन्द गर्नुपर्छ। अहिले मसँग योभन्दा बढी केही छैन। परराष्ट्रमन्त्रीले त बोलाउनु भएको छ। दाइ एउटा फोटो खिचौँ न। फोटो फेरि लकडाउन ब्रेक भयो भन्छ। के गर्न प्लान छ तपाईँको? हामीहरू साथीहरू सिम्पली आएका थियौँ, सानो एफएसआइज पेपरमा के कुराहरू लेख्यो, जस्तै कूटनीतिक पहल तुरुन्तै थाल्यो। यो सीमा विवाद चाहिँ धेरै अगाडि देखेको पाएका थिएनौँ। यहाँहरू सबैले देख्नु नै भयो। यो चाहिँ कहाँबाट के अचम्म कस्तो ओर्दै जारी भएको हो थाहा छैन। त्यसरी पक्राउ पर्छु हुने लागेको थिएन जस तपाईँलाई? 5 जनाभन्दा बढी भए चाहिँ पक्राउ गर्ने भन्ने चाहिँ उहाँहरूले नै सार्वजनिक गरेको कुरा हो। यसरी नै उभिनै पासेन, आफ्नो कुरा राख्नै पासेन, पक्राउ परिन्छ भन्ने चाहिँ लाग्यो। जस्तै विवेकशील दलबाट प्रतिनिधित्व गरेर आउनु भएको छ। अब यो मुद्दा त कायमी छ, अहिले छुटे पनि अब भोलिदेखि मुद्दा सकिहाल्ने होइन। अबको प्लान र तपाईँको स्ट्राटेजी के छ? यो मुद्दा चाहिँ नि भन्नै पर्दाखेरि 1934देखि अझ तड्कारो रूपमा आएको मुद्दा रहेछ। जब चाहिँ यो हाम्रो नक्सामा चाहिँ लिम्पिया धाराको छेउबाट बग्ने हाम्रो महाकाली नदीको नामै त्यहाँको गाउँहरू जस्तै गुन्जी भनिन्छ, याङता भनिन्छ, गाउँको नामहरू मैले अहिले प्रनाउन्स गर्न जानिनँ होला, तर त्यहाँका स्थानीय गाउँहरूको नामबाट हाम्रो मुख्य महाकाली नदीको नाम राखियो र सानो एउटा खोल्सालाई चाहिँ काली नदी भनेर सुरु गरियो नि। त्यहाँबाट यो विवादहरू सुरु भएको छ। 1934 म त मेरो आमा पनि जन्मिनु भएको थिएन। यो त्यो बेलादेखिको कुरा हो। र अहिलेको सरकारसँग अलिक बढी विश्वास किन छ भनेदेखि हामीले भन्छौँ यो स्थायीकरणतिर गयो, यो स्थायी सरकार छ भनेर भन्छौँ। त्यही भएर अलिक बढी विश्वास, अलिक बल चाहिँ यो सरकारसँग छ भन्ने लाग्छ। तर परराष्ट्रमा रक्षा मन्त्रालयमा नेताहरू त धेरै हुँदै आउनु भएको हो नि त। अहिलेको रक्षा मन्त्रालय, अहिलेको परराष्ट्र मन्त्रालय, अहिलेको प्रधानमन्त्री मात्र होइन नि त। त्यही भएको भएर यो राजनीतिक मुद्दालाई चाहिँ सम्पूर्णले एउटा टेबलमा आएर छलफल गर्नु, डिस्कस गर्नु अत्यावश्यक छ। र भारतसँग चाहिँ कूटनीतिक पहल, एकदम स्ट्रङली कूटनीतिक पहल जारी गर्नु अत्यावश्यक छ। यो छैन भनेदेखि, यो हुन सकेन अहिले पनि भनेदेखि योभन्दा पछि के हुनसक्छ भन्ने हामीले त इमेजिन पनि गर्न सक्दैनौँ। सरकारले गर्ला त कूटनीतिक पहल? गर्नुपर्छ, विश्वास लाग्छ? गर्नुपर्छ, गर्ला, त्यो हाम्रो अनुमान हो, गर्नुपर्छ। र सरकारले त्यो कूटनीतिक पहल गर्नको लागि जनताहरू यसरी साथ दिन सक्छन् भनेर पनि आइरहेका छन्। अहिले हामी उत्रिएको चाहिँ भारतले जुन अतिक्रमण गरिरहेछ हाम्रो आफ्नो भूभाग, त्यसको विरुद्ध पनि हो। तर त्यो सँगसँगै सरकारलाई कूटनीतिक पहल थाल्नुपर्छ है। कूटनीतिक पहल थाल है सरकार भन्नको लागि पनि हो। हाम्रै सरकारमाथि हाम्रै सरकारबाट, हाम्रो राजनीतिज्ञहरूबाट हामीलाई विश्वासघात हुन भएन। अहिले देखिरहँदाखेरि चाहिँ धोका भएको जस्तो अनुभव भएको छ। त्यसो त तपाईँ सरकारलाई सहयोग गर्न आउनु भएको रहेछ, सरकारले त उल्टै धरपकड गर्यो। यो सरकारको कानुन सरकारले जान्नु पर्यो। हामीले यो संवेदनशील समयमा चाहिँ यसरी बाहिर निस्किन पाइँदैन, अत्यावश्यक कामभन्दा बाहेकले बाहिर निस्किन पाइँदैन भन्ने जुन उर्दी जारी गरेको छ, जुन निर्देशन जारी गरेको, त्यो पालना गरेन भन्ने सरकारको ठाउँमै होला। तर 5 जना त छुट्टाछुट्टै उभिन पाइन्छ भन्ने पनि सरकारले नै जारी गरेको हो। सरकारले जारी गरेको कुरामै विरोधाभास छ। र म फेरि पनि भन्छु, सीमा विवादका कुराहरू चाहिँ लिम्पिया धारा, कालापानी, लिपुलेखसँगै सुस्ताको पनि छ, पूर्वको मेचीमा पनि छ। त्यो भएको भएर अहिले यो तड्कारो रूपमा आएको मुद्दालाई चाहिँ यहीँनिर लिम्पिया धारा भनेर मात्र हामी नबसौँ। हाम्रो समग्र सीमाको जुन विवादहरू छ त्यो हामीले सल्टाउन सक्ने यो एकदमै राम्रो मौका हो। यो मौकालाई चाहिँ सरकारले आफ्नो हातबाट जान दिनु हुँदैन भन्ने मलाई लाग्छ। गिरफ्तार गरिसके पछाडि धेरै मानिसहरूलाई यातना दिएको, दुर्व्यवहार गरेको हामीले देख्यौँ, प्रत्यक्ष रूपमा भिडियो पनि खिच्यौँ। तपाईँलाई त्यस्तो कुनै दुर्व्यवहार भयो? छैन। म लगायत त्यहाँ जो साथीहरू हुनुहुन्थ्यो, मैले त्यहाँ आँकडा हेर्दाखेरि चाहिँ 73 जना हुनुहुन्छ भनेर भन्नुभएको थियो, पुलिसको रेकर्ड अनुसार। त्यहाँ कसैलाई पनि त्यस्तो दुर्व्यवहार केही पनि भएको छैन।
पक्राउ गर्ने बेलामा जस्तो करेन्ट इन्जेक्सन टाइपको करेन्ट लगाइयो कुरा पनि छ अरूहरूको तपाईँलाई त्यस्तो भयो त्यस्तो भएन नि त्यहाँतिर त जान मध्ये नै कसैले यस्तो भएको यस्तो भन्ने कुनै कम्प्लेन पनि गर्नु भएको छैन र मलाई लाग्छ यस्तो भएको छैन होला यस्तो नहोस् यो भनेको त गैर मानवीय कुरा हो त्यो करेन्ट लाउने इन्जेक्सन लाउने भन्ने कुरा र यस्तो कतैबाट पनि नभएको होस् भन्ने मेरो आफ्नो चाहिँ व्यक्तिगत एउटा धारणा र यो चाहिँ भएको हो भनेर कसैले एकदमै हुन्छ नि हाम्रो पुलिस प्रशासन सुरक्षा यो सरकारलाई नै अहिलेको यो संवेदनशील समयमा चाहिँ नकारात्मक बनाउन लिएर आएको छ भने त्यसप्रति पनि म खेद अबको अभियानको तपाईँको कार्यक्रम के हुन्छ त पार्टीको अब एउटा चाहिँ गहन अध्ययन नै हुन्छ 1816देखिका मुद्दाहरू चाहिँ हामीले अध्ययन गर्नुपर्ने जरुरतै छ 1818मा जुन आधिकारिक नक्सा पेश भयो त्यस पछाडि पनि कालान्तरमा नक्साहरू पास हुँदै आइरहेका छन् र हाम्रो जोइन्ट कमिटी पनि बनेको छ इन्डिया नेपालको जोइन्ट कमिटी पनि बनेको छ त्यो जोइन्ट कमिटीहरूले के कस्ता कामहरू गरे जोइन्ट कमिटीमा कस्ता कस्ता मान्छे हुनुहुन्छ जोइन्ट कमिटीमा प्राविधिक मान्छेहरू कतिजना हुनुहुन्छ भन्ने कुरा अध्ययन गरेर अध्ययन रिपोर्टसहित हामीहरू अगाडि बढ्नुपर्छ हाम्रो अभियानहरू सायद हामीहरू लिम्बुया धारामै हामीहरू पुगेर प्रत्यक्ष त्यहाँनिर पुगेर त्यहाँ कस्तो माहौल छ त त्यहाँका नजिकका गाउँलेहरूले कस्तो महसुस गर्छन् त यस्तो सीमा विवाद भएको बेलामा बसिरहँदा भन्ने सबै हुनसक्छ हाम्रो भोलि फेरि माइतीलाई आउनु जाउँ यो मैले अहिले तपाईँलाई भन्न सक्दिनँ यो छलफलको विषय अथवा नआउनु भन्ने कुनै प्रेसर के भित्र केही छ छलफलको विषय हो मैले पुनः त भने हामीहरू यहाँ आएर एक्टिभिजम गरेर मात्रै यो मुद्दाको चाहिँ छिनोफानो हुन्छ भन्ने चाहिँ मलाई लागेन मलाई के लाग्यो भनेदेखि यो सीमा विवादको विषयमा गहन अध्ययन साथ हामीहरू प्रस्तुत हुनुपर्छ र नेपालको तर्फबाट धेरैचोटि चुकिएको भनेको कुटनीतिक पहल एकदम बलियोभन्दा बलियो कुटनीतिक पहल गर्नको लागि र म अर्को कुरा पनि यहाँ सम्पूर्णलाई यो क्यामेराको मार्फत के भन्न चाहन्छु भनेदेखि जसरी अहिले हाम्रो राष्ट्रवाद उर्लेर आएको छ नि ममा नि राष्ट्रवाद उर्लेरै आएको तर हामी समग्र धेरैजनामा चाहिँ यो मौसमी राष्ट्रवाद भयो जब यस्ता मुद्दाहरू आउँछन् तब मात्र हाम्रो राष्ट्रवाद भयो हाम्रो राष्ट्रवाद मध्येको एउटा प्रमुख मुद्दा भनेको त हामी आत्मनिर्भर हुनुपर्ने हो हामी भारतसँग राष्ट्रवाद यो सीमा विवादले असली राष्ट्रवाद जगाउन हामीलाई मद्दत गरोस् हामी कसरी आफू आत्मनिर्भर हुने हाम्रो बाँझो खेतहरूमा तरकारी लगाएर कमसेकम हामी ल बाहिर इम्पोर्ट गर्न नसकुला रे बाहिर एक्सपोर्ट गर्न नसकुला रे तर हामी आफै चाहिँ कसरी चाहिँ त्यो कुरामा निर्भर हुने भन्ने कुरा चाहिँ हामीले सोच्नैपर्छ यो पनि सोचेनौँ भनेदेखि यो फेरि पनि दाल चामल र तरकारी खाएर राष्ट्रवादको वकालत गरेर त्यो सम्भव छैन भन्न खोज्नु भएको यो तपाईँले भन्न खोज्नु भएको मैले भनिरहेको छु हामी आत्मनिर्भर हुनु पर्यो हामी जसरी हुन्छ आत्मनिर्भर हुनु पर्यो र यदि फेरि पनि सरकारले लिएर आएन भनेदेखि सरकार आफै सत्ताच्युत हुने यो सत्ता आफै सत्ताच्युत हुने बाटोमा पुगेको हुन्छ भन्ने हामीले निर्धारण गर्छौँ एकजना आशलाग्दो युवा नेत्री हुनुहुन्छ होइन यो मुद्दाको अन्त्य गराउनका लागि राज्यले मात्रै गरेर सम्भव देखिँदैन आम नेपाली नागरिकको पनि सहयोग र भूमिका रहन्छ के अपिल गर्नुहुन्छ म फेरि पनि भन्छु यो कुटनीतिक तर्फबाट जानुपर्ने मुद्दा भएको भएर सरकारको तर्फबाट राज्यको तर्फबाट नै प्रमुख काम हुनुपर्छ दोस्रो जुन कामहरू जनताको तर्फबाट हुनुपर्छ जनताले त्यो मान्न तयार छ सरकारले के भन्छ जनताले त्यो मान्न तयार छ तर सरकार निरीह बस्न भएन सानो देश होला तर यो सानो देशको सशक्त सार्वभौमिकता छ त्यो सार्वभौमिकतामाथि आँच ल्याउनको लागि जस्तो नेता मन्त्री जसले काम गर्छ त्यो खेदजनक हुन्छ र हामी त्यसको विरुद्ध उर्लिने छौँ यसरी नै हाम्रो भूमिमा कसैले नराम्रो आँखा गाड्छ भनेदेखि त्यसको विरुद्ध पनि उर्लिनेछौँ र सरकारले नै काम गर्दैन भनेदेखि त्यो काम नगरेको विरुद्ध पनि हामी उर्लिनेछौँ हस् थ्याङ्क यू हस् थ्याङ्क यू सो मच थ्याङ्क यू